जोसँग केही हुँदैन उसको प्रभु हुनुहुन्छ भन्ने एउटा भनाइ छ हो। मैले यो कुरालाई पनि विशेष फोकस गर्न चाहन्छु। पढ्ने भनेको क्वान्टिटी होइन कि क्वालिटी हो। त आफूलाई सफल देख्न चाहन्छु भने सकेसम्म सोसियल मिडिया सामाजिक सञ्जालबाट पढेर रहनु। योजनाभन्दा आफ्नो कर्ममा आफ्नो लक्ष्यमा आफ्नो आत्मविश्वास चाहिँ जगाउनु पर्छ। यति गर्नुभयो भने योजना नभए पनि सधैँ तपाईँले नै सर्वोत्कृष्ट कामहरू गर्नुहुनेछ। भगवानमा पनि निकै आस्था राख्नुहुन्छ हो? भगवानमाथि आस्था भन्दा पनि भगवानमाथि विश्वास र भगवानको आशीर्वाद चाहिँ लिने गर्छु। इक्जाम भन्दा 1 घण्टा अगाडि, 2 घण्टा अगाडि, 1 दिन अगाडि, 1 राति अगाडि त मैले पनि यो धेरै ठाउँमा सुने कि इक्जाम भन्दा 1 राति अगाडि विद्यार्थीहरू सुत्दैनन् रातभरि पढ्छन् भनेर। मलाई लाग्छ कि सामाजिक सञ्जालमा नभएकोमा सबै प्लसलाई जोडियो भने रिजल्ट सहीले पनि प्लसै आउनेछ के। त्यसैले सबै कुरा पोजिटिभ भइदियो भने तपाईँको रिजल्ट जहिले पनि पोजिटिभ नै हुन्छ। वास्तवमा यो सफलताले मलाई हिम्मत दिलाएको होइन कि त्यो विश्वासले मलाई सफलता दिलाएको जस्तो मेरो भनाइ हो। सकेसम्म सामाजिक सञ्जालतिर भएको आफ्नो आकर्षणले आफ्नो पढाइप्रति यदि लगाउन सक्नुभयो भने डाक्टर गोविन्द केसीबाट पनि केही प्रेरणा पाउनु भएको छ। हजुर, मैले उहाँबाट पनि निकै ठुलो प्रेरणा के पाएको छु भने यदि आफ्नो धर्मलाई पालना गर्दै आफ्नो समाजको प्रति कर्तव्यनिष्ठ भएर समाजमा परिवर्तन ल्याउने तपाईँको इच्छा रहन्छ भने अवश्य नै तपाईँले पनि समाजमा एउटा नव आयाम दिनुहुनेछ। तपाईँ पनि अविस्मरणीय नै हुनुहुनेछ। कि पैसालाई न त भुटेर खान सकिन्छ न त उमालेर खान सकिन्छ। अझ म यसलाई के थप्दिउँ भने यसलाई केसो फालेर पनि खान मिल्दैन के। यदि खान मिल्दैन पैसा आफ्नो लक्ष्यलाई सधैँ स्काई भन्नाले आकाशको भन्दा पनि माथि राख्नुहोस्। भनिन्छ 9 दिनमा नौलो हुन्छ कुनै पनि कुरा अनि 20 दिनमा पुरै बिर्सिन्छ। तर यो ट्रेन्डलाई यदि तपाईँले पार गर्नु पर्ने छ भने 20 दिन नहुन दिनुहोस्, 9 दिनमा नौलो पनि नहुन दिनुहोस्, 8 दिन जब बित्छ भन्नाले अलिकति समय जब बित्छ त्यसपछि चाहिँ त्यसलाई थोरै समय भएर पनि एकचोटि रिभाइज गर्नुहोस्। आशिकजी स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। तपाईँले अहिले जुन किसिमको सामुदायिक विद्यालयबाट एउटा टप गरेर आउनु भएको छ, तपाईँको खास गरी पृष्ठभूमि बताइदिनुहोस् न। बाल्यकालदेखिकै पृष्ठभूमि भन्दा सबभन्दा पहिला त मेरो जन्मदेखि सुरु हुनेछ यो कथा। विक्रम सम्वत 2060 भदौ 12 गतेको दिन तत्कालीन खरियानी गाविसको गेरुवाही भन्ने ठाउँमा मेरो जन्म भएको थियो। र त्यसपछि 2-3 वर्षको उमेरमा म चाहिँ जनकपुरतिर लागेको थिएँ। अनि जनकपुरमै मेरो प्राइमरी एजुकेसन त्यही भएको एउटा प्राइभेट विद्यालयमा भयो। त्यस पश्चात म मेरा बुवा कार्यरत स्कुलतिर पनि गएको थिएँ। र त्यसपछि कक्षा 8 देखि मैले श्री माध्यमिक विद्यालयमा भर्ना गरेर त्यहीँबाट आफ्नो जुन सेकेन्डरी लेभलको एजुकेसन हुन्छ त्यो सेकेन्डरी लेभलको एजुकेसन प्राप्त गरेँ। श्री माध्यमिक विद्यालय भनेको जनकपुर वार्ड नम्बर 12 मा स्थित एउटा सामुदायिक विद्यालय हो। त्यहाँको पनि शिक्षाको स्थिति राम्रै, देशको अन्य सरकारी विद्यालयहरूलाई हेऱ्यो भने राम्रै छ। त्यहाँबाट पनि हाम्रा शिक्षकहरूले दिएको ज्ञानलाई यदि उचित तरिकाले हेर्यो भने त्यो पनि पर्याप्त हुनेछ कि यो देशमा अन्य आशिक आइरहन्। तर धेरै जसो विद्यालयहरूमा अहिले पनि केही स्तर उन्नति र सुधारको आवश्यकता छ। त्यसमा चाहिँ सरकारले पनि सहयोग गर्ने छ भन्ने मेरो आशा छ। त्यसपछि कक्षा 10 मा यसको एसई दिएपछि म काठमाडौँतिर आएँ। काठमाडौँ आइसकेपछि मेरो पनि एउटा जुन अहिलेको कमन मानसिकता छ कि हामी चाहिँ सबभन्दा राम्रो विद्यालय पढ्नुपर्छ, त्यस्तै मेरो पनि इच्छा थियो। ती इच्छाहरूलाई मेरो आर्थिक अवस्थाले धान्न नसकेर मैले सोचेँ कि अब यो त मेरो लेभलको कुरा भएन भने म कुनै राम्रो सरकारी विद्यालयबाटै पढ्छु र त्यसमा पढेर म आफ्नो लक्ष्य पुरा गर्नेछु। त्यस पश्चात मैले 11-12 विश्वनिकेतन महाविद्यालयबाट पढेँ। त्यहाँका गुरुदेवहरूले दिएको मार्गदर्शन तथा शिक्षाले पनि मेरो जीवनलाई अत्यन्तै प्रगतिको मार्गमा ल्यायो। र त्यस अनुरूप नै कक्षा 12 सकेपछि MBBS को इन्ट्रान्स एक्जाम पहिलोपटक दिँदाखेरि नै त्यसमा मैले सर्वोत्कृष्ट स्थान पाएँ। तपाईँ पढ्नमा सानैदेखि ट्यालेन्ट हुनुहुन्थ्यो कि के थियो त्यो बाल्यकालको पढाइलाई सम्झिँदाखेरि? पढाइलाई अब बाल्यकालका सबै कुरा त सबलाई याद हुने कुरै भएन। त्यही पनि मैले जहाँसम्म स्मरण गरेको छु त्यो चाहिँ मेरो 8मा 10कै कुराहरू छन्। र त्यति बेला चाहिँ मेरा दाइको गाइडेन्समा
मैले राम्रै गरेको थिएँ भनेर सुनिन्छ अहिले पनि। एसएलसीमा अथवा एसई भनौँ अहिले त एसई छ, एसईमा कति पर्सेन्टेज अथवा कति जिपिए ल्याउनु भएको थियो? एसईमा मेरो 3.7 जिपिए आएको थियो र त्यो चाहिँ सरकारी स्कुलको लागि, विशेष गरी प्रदेश नम्बर 2 को सरकारी स्कुलको लागि मलाई त्यो राम्रै अङ्क थियो र मलाई त्यसलाई त्यो लागि पनि थोरै भए पनि अलिअलि समान त पाएँ बधाई चाहिँ पाएँ। शैक्षिक क्षेत्रमा एउटा इतिहास रच्नु भएको छ अहिले चाहिँ। तपाईँलाई कस्तो लागिरहेको छ? जताततै वाइ पाइराख्नु भएको छ, सम्मान कार्यक्रममा हिँडिराख्नु भएको छ, आफूले यसरी टपेर सामुदायिक विद्यालयको स्तर उन्नतिमा एउटा अहिले उचाइ बढेको जस्तो देखिन्छ तपाईँले टपेपछि। के छ तपाईँको यसमा धारणा? स्तर उन्नति भनेको मैले भन्नाले एउटा विद्यार्थीले गर्ने होइन कि पुरै सरकार, समुदाय र विद्यालय यी तीनवटैको सहकार्यले हुने हो। त्यही पनि मेरो यो सफलता अथवा मेरो यो सफलताको पहिलो खुड्किला पार गर्नु चाहिँ एउटा प्रेरणा त अवश्य नै हुनेछ सम्पूर्ण यो सरकारी विद्यालयको स्तर उन्नति गर्नुहुने सम्पूर्ण जनमानसको लागि। मेरो यो सानो सफलता चाहिँ एउटा ठुलो उदाहरणको रूपमा बनेको कुरा सुन्दा मलाई पनि अत्यन्तै खुसी लागेको छ। मलाई यो महसुस भएको छ कि मैले गर्दा जुन मेरो लक्ष्य थियो कि मैले गर्दा मान्छेको जीवनमा, मान्छेको मानसिकतामा एउटा चेन्ज आओस्, लागिरहेको छ कि त्यो चेन्जप्रति पनि मैले आफ्नो पहिलो पाइला चालिसकेको छु र मान्छेको मानसिकतामा अब चेन्जले एउटा जुन मानसिकता थियो कि मान्छेले मात्र प्राइभेट पढाउन राम्रो गर्न सक्छ, त्यो मानसिकतामा थोरै भए पनि अलिकति चेन्ज त आएको छ। र एउटा अझ कुरा चाहिँ के छ भने यो मानसिकताभन्दा पनि मैले खासमा परिवर्तन ल्याउन खोजेको मानसिकता के हो भने जोसँग केही हुँदैन उसको प्रभु हुनुहुन्छ भन्ने एउटा भनाइ छ हो। मैले यो कुरालाई पनि विशेष फोकस गर्न चाहन्छु कि यदि कोही विद्यार्थी म जस्तै हुनुहुन्छ जसको आर्थिक अवस्था त्यस्तो राम्रो छैन भने आफ्नो आर्थिक अवस्थालाई, आफ्नो भावनाप्रति, आफ्नो लक्ष्यप्रति कहिले पनि ब्यारियर हुन नदिनुहोस्। आफ्नो लक्ष्यलाई सधैँ स्काई भन्नाले आकाशको भन्दा पनि माथि राख्नुहोस्, किनभने आकाशभन्दा टाढाको जुन तारा त हामी देख्न सकिरहेछौँ भने आफ्नो आकाङ्क्षा, आफ्नो लक्ष्यलाई किन आकाशमै हेरेर त्योभन्दा पनि माथि हेर्नुहोस्। अनि त्यो लक्ष्यलाई माथि हेरेर मात्र भएन, त्यो लक्ष्यसँग वान सन्तान कसरी गर्ने, त्यो लक्ष्यसम्म कसरी पुग्ने भन्ने परिश्रम तपाईँको आफ्नो, त्योमा पनि कहिले पनि नचुक्नुहोस्। यदि परिश्रम गर्नुहुन्छ, धर्मको पथ अपनाउनुहुन्छ र आफ्नो लक्ष्यलाई टाढाभन्दा टाढाको लक्ष्यलाई नजिक हेर्न सक्नुहुन्छ, भिजुअलाइज गर्न सक्नुहुन्छ भने पक्कै पनि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पनि राम्रो उच्च स्तरको नतिजा प्राप्त गर्दै राम्रोभन्दा राम्रो पद पाउनुहुनेछ भन्ने मेरो एउटा जुन विश्वास छ। भगवानमा पनि निकै आस्था राख्नुहुन्छ हो? भगवानमाथि आस्था भन्दा पनि भगवानमाथि विश्वास छ र भगवानको आशीर्वाद चाहिँ लिने गर्छु। आफूले यो जुन किसिमको नतिजा हासिल गर्नुभएको छ, भगवानप्रति आस्था राखेर भगवानमा पनि एउटा मैले मान्छु है भन्ने हिसाबले तपाईँलाई त्यो विश्वास आएको हो अथवा हिम्मत आएको के हो जस्तो लाग्छ? वास्तवमा यो सफलताले मलाई हिम्मत दिलाएको होइन कि त्यो विश्वासले मलाई सफलता दिलाएको जस्तो मेरो भनाइ हो। तपाईँको जीवनमा धेरै प्रेरणाका पात्र पनि हुनुहुन्छ होला। शैक्षिक क्षेत्रमा आफ्नो प्रेरणाको पात्र कसलाई मान्नुहुन्छ तपाईँले? मैले हेर्ने प्रेरणा चाहिँ सर्वप्रथम जहिले पनि मेरा ईश्वर तथा मेरा परिवारजन नै हुन्। यसपछि उहाँहरूले दिएको प्रेरणा, उहाँहरूले दिएको मार्गदर्शन, उहाँहरूले दिएको पाठ, उहाँहरूले दिएको मार्गमा चाहिँ मैले अरू धेरै प्रतिष्ठित डाक्टरहरूलाई भनौँ उहाँहरूको पनि प्रेरणा पाउने, उहाँहरूको जीवनबाट पनि प्रेरणा पाउने गरेको छु। त्यसै सन्दर्भमा मलाई भर्खरै सोधिएको थियो कि के तपाईँले डाक्टर गोविन्द केसीबाट पनि केही प्रेरणा पाउनु भएको छ? हजुर, मैले उहाँबाट पनि निकै ठुलो प्रेरणा के पाएको छु भने यदि आफ्नो धर्मलाई पालना गर्दै आफ्नो समाजको प्रति कर्तव्यनिष्ठ भएर समाजमा परिवर्तन ल्याउने तपाईँको इच्छा रहन्छ भने अवश्य नै तपाईँले पनि समाजमा एउटा नव आयाम दिनुहुनेछ र तपाईँ पनि अविस्मरणीय नै हुनुहुनेछ। र यो सोचाइ चाहिँ डाक्टर गोविन्द केसीबाट पनि एउटा प्रेरणाको रूपमा मैले ग्रहण गरेको छु। जस्तो कि अहिले आम मानिसहरू सोच्नुहुन्छ सामाजिक सञ्जालको प्रयोगले अथवा बाहिरी दुनियाँमा लागेका कारणले पढाइमा ठुलो क्षति पुगेको छ, मैले पढ्न सकिरहेको छैन, मेरो माइन्ड कन्सन्ट्रेट भइरहेको छैन भनेर धेरै विद्यार्थीहरूले जिज्ञासा तथा गुनासो राख्नु भएको छ। यस कुरामा चाहिँ तपाईँको विचार के छ? ऐतिहासिक कालमा एकजना अष्टावक्र भन्ने विद्वानको बारेमा सुन्नु भएको होला। यस्तै धेरै विद्वानहरू हुनुहुन्थ्यो। किन होला त्यसो? यसको एउटै कारण के हो भने त्यति बेला चाहिँ
आम मानसिकता यतातिर आफ्नो लक्ष्यभन्दा यताउति जाँदैन थियो। अहिलेको जुन ट्रेन्डिङ कुराहरू छ, मलाई लाग्छ कि सामाजिक सञ्जालमा नभएको मान्छेले आफूलाई मान्छे नै ठान्दैन जस्तो भएको छ कि अहिले त। काम गर्यो अनि आयो घर अथवा पढाइ गर्यो, घर आयो मजाले सामाजिक सञ्जाल चलायो, यता सेयर गर्यो, लाइक गर्यो, त्यति नै इन्टरटेनमेन्ट हो, त्यति नै जीवन हो भन्ने सोचिन्छ। होइन, यो मात्र एउटा डिस्ट्र्याक्सन हो। सुन्नुभएको थियो होला कि 19th सेन्चुरीभन्दा अगाडि धेरै कुराहरूमा चाहिँ यो 18 र 19मा धेरै कुराहरूमा चाहिँ रिसर्च भएको थियो। किन होला? तर त्यति बेला उनीहरूले चाहिँ सोसियल मिडियाको खास त्यस्तो डेभलपमेन्ट गर्नु भएन। किन होला र? किनभने उहाँहरूको दिमाग फोकस्ड थियो। यो 20th सेन्चुरीमा आएर सोसियल मिडियाको जबदेखि विकास भयो तबदेखि इन्भेन्सन त भयो, तर मिम्सको इन्भेन्सन त भयो, तर नयाँ नयाँ पोस्टहरूको कसरी पोस्ट गर्यो, के पोस्ट गर्यो, यिनीहरूको मात्र इन्भेन्सन भयो। त्यसैले यदि हामीले शिक्षाको क्षेत्रमा अथवा केही कुनै पनि क्षेत्रमा नवायन थप्न चाहन्छौँ, केहीको खोजबिन गर्न चाहन्छौँ, रिसर्च गर्न चाहन्छौँ, आफूलाई सफल देख्न चाहन्छौँ भने सकेसम्म सोसियल मिडिया सामाजिक सञ्जालबाट पढै रहनुहोस्। तैपनि सामाजिक सञ्जाल पनि कहिलेकाहीँ इम्पोर्टेन्ट भनेर आउँछ, महत्त्वपूर्ण भनेर किन आउँछ भने आफूलाई आफू के हो भनेर अथवा देश विदेशमा के भइरहेछ भनेर जान्न। त्यसको लागि चाहिँ सर्ट टाइम 3-4 मिनट चाहिँ इनफ हुन्छ एक दिनमा। त्यसैले त्यही पनि विद्यार्थीका लागि चाहिँ सामाजिक सञ्जाल अलिकति डिस्ट्र्याक्सन्स नै हो जस्तो मलाई लाग्छ। त्यसैले सकेसम्म सामाजिक सञ्जालतिर भएको आफ्नो आकर्षणले आफ्नो पढाइप्रति यदि लगाउन सक्नुभयो भने तपाईँको जुन यो सामाजिक सञ्जालप्रति आकर्षण हुन्छ, जसलाई हामीले भनेको साइन्सको भाषामा डोपामिन एडिक्सनको कारणले हुने कुरा भन्ने गर्छौँ, यसबाट तपाईँ पढाइप्रति मोडिनुहुन्छ र त्यसपछि तपाईँ आफ्नो 100% दिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। अब आइडियल त केही पनि हुँदैन, तर जे होस् अलि बढी चाहिँ दिन पक्कै पनि सकिन्छ। तपाईँले भनेपछि सामाजिक सञ्जाल प्रयोग गर्नुभएको छैन है? हजुर, मैले अहिलेसम्म त गरेको छैन। के छन् अब आगामी दिनका योजनाहरू के छन् तपाईँले? आगामी दिनका योजना भन्दा पनि मैले भनिसकेको कि योजना भन्दा आफ्नो कर्ममा, आफ्नो लक्ष्यमा आफ्नो आत्मविश्वास चाहिँ जगाउनु पर्छ। यति गर्नुभयो भने योजना नभए पनि सधैँ तपाईँले नै सर्वोत्कृष्ट कामहरू गर्नुहुनेछ। र यही कुरा मैले विगतमा आफ्नो रुटिनको लागि पनि भन्थेँ कि म प्लानिङ गर्दिनँ थिएँ कि म यति घन्टा पढ्छु, यति घन्टा पढ्छु। पढ्ने भनेको क्वान्टिटी होइन कि क्वालिटी हो। टपिक वाइज पढ्नुहोस् कि मैले यति कुरा पढ्नु छ। अब कसैले एउटा च्याप्टर मानौँ, एउटा टपिकलाई 8 घन्टामा पढ्छ, 3-4वटा शिक्षकसँग पढ्छ, धेरै मिडियाहरू अथवा धेरै कुरालाई युज गरेर पढ्छ भने अनि तपाईँले त्यसलाई 2 घन्टामा पढ्नुभयो, एउटा शिक्षकसँग पढ्नुभयो, र त्यही बुझ्नुभयो भने भन्नुहोस् न, उहाँको 8 घन्टा राम्रो कि तपाईँको 2 घन्टा राम्रो? अवश्य नि तपाईँको 2 घन्टा राम्रो। किनभने बाँकीको 6 घन्टा तपाईँको दिमागले रेस्ट गर्न पायो, त्यसले पनि अझ नयाँ नयाँ आइडियाहरू आउनेछन्। त्यसैले क्वालिटीलाई जहिले पनि क्वान्टिटीभन्दा बढी महत्त्व दिनु पर्यो। क्वालिटीमा जानुहोस्, राम्रो गर्नुहुनेछ। खास गरी कसरी पढ्यो भने चाहिँ माइन्डमा ठ्याक्कै बस्न सक्छ? तपाईँले अहिलेको सन्दर्भमा भन्नुपर्दा तपाईँले कसरी पढेर त्यसरी MBBS स्टप गर्नुभयो, कसरी पढ्दा विद्यार्थीको लागि चाहिँ उपयुक्त होला? सर्वप्रथम आफ्नो टेक्स्ट बुकमाथि कमान्ड हुनुपर्छ। किनभने टेक्स्ट बुक भनेको बेसिक रिफरेन्स मटेरियल हो, त्यसमाथि कमान्ड गर्नुहोस्। त्यसपछि पढ्दाखेरि जहिले पनि भिजुअल टेक्निकहरू युज गर्नुहोस्। काहीँ गोलो लगाएर केही रेखाचित्र बनाएर होस्, किनभने दिमागलाई याद हुने भनेको खास गरी दृश्य मात्र हुन्छ क्या। हामीले सुन्ने अडियोलाई पनि दिमागले प्रोसेस गर्ने भनेको त्यसलाई केही इमेजमा बनाउँछ। हामीले सुन्छौँ कि फलानु ठाउँमा अमेरिका भन्ने देश छ, अनि दिमागबाट बन्छ यस्तो अमेरिका भन्ने केही होला, अनि त्यो मात्र बस्दो रहेछ। त्यसैले सकेसम्म आफ्नो दिमागलाई अलिकति हलुका हुने गरी चित्र नै बनाइदिनुहोस् कि रेखाचित्रहरू बनाउनुहोस्, अनि त्यसरी पढ्नुहोस्। त्यसो गर्नुभयो भने सम्झनको लागि अलि इजी हुन्छ। र त्यस्तो गर्नुभयो भने तपाईँले पछि त्यसलाई दोहोऱ्याउँदाखेरि रिभाइज गर्दाखेरि दिने टाइम कम हुन्छ अनि कम समयमा बढी पढ्न पाइयो। अनि अर्को कुरा चाहिँ रेगुलर रिभिजन गर्नुहोस्। हो भनिन्छ 9 दिनमा नौलो हुन्छ कुनै पनि कुरा, अनि 20 दिनमा पुरै बिर्सिन्छ। तर यो ट्रेन्डलाई यदि तपाईँले पार गर्नुपर्ने छ भने 20 दिन नहुन दिनुहोस्, 9 दिनमा नौलो पनि नहुन दिनुहोस्। 8 दिन जब बित्छ भन्नाले अलिकति समय जब बित्छ त्यसपछि चाहिँ त्यसलाई थोरै समय भएर पनि एकचोटि रिभाइज गर्नुहोस्। रिभाइज गर्न खासै बढी टाइम पनि लाग्दैन। यदि तपाईँले 2-3 चोटि रिभाइज गरिहाल्नुभयो भने त 1 घन्टामै बुक रिभाइज हुन्छ। र यसको लागि चाहिँ अलिकति प्र्याक्टिस जरुरी हुन्छ। त्यसैले सुरुदेखि नै तपाईँले यदि त्यो कन्सेप्टको फिगर रेखाचित्र मैले भनेको थिएँ त्यो बनाउनु भयो, त्यसपछि रिभिजनको बेसिक्स लिनुभयो अनि रिभाइज गरिराख्नुपर्छ भने जुन लास्ट आवर भन्छ, मान्छेलाई लास्ट आवरमा धेरै प्रेसर हुन्छ भन्छन् होइन। इक्जामभन्दा 1 घन्टा अगाडि, 2 घन्टा अगाडि, 1 दिन अगाडि, 1 राति अगाडि, त मैले पनि यो धेरै ठाउँमा सुनेँ कि इक्जामभन्दा 1 राति अगाडि विद्यार्थीहरू सुत्दैनन् राम्ररी पढ्छन् भनेर।
तर त्यति बेला चाहिँ तपाईँले रेस्टको आवश्यकता हुन्छ र रिभिजनको पनि। त्यसैले यदि तपाईँले पहिलादेखि नै रिभिजन गर्नुभएको छ भने तपाईँको दिमागले मात्र रेस्ट गर्न पाउँछ, आफ्नो जुन बेस्ट पर्फर्मेन्स भनिन्छ त्यो बेस्ट पर्फर्मेन्स दिन पाउँछ। त्यसैको लागि रिभिजन पहिलादेखि गर्नुहोस्, टेक्स्ट बुकमा बाँधिएर पढ्नुहोस्, सकेसम्म दृश्यहरूको चित्रहरूको प्रयोग गर्नुहोस्। यसले नै तपाईँको स्तर उन्नति हुन्छ। जस्तो कि पढाइलाई लिएर वर्षभरि पढेको कुरालाई एउटा अङ्कभारमा बदलेर शैक्षिक आधार बनाइन्छ, शैक्षिक मापदण्डहरू तयार गरिएको छ। अङ्कले व्यक्तिको जीवनमा शैक्षिक योग्यतालाई कतिको प्रभाव पार्छ? एउटा इङ्ग्लिसमा भनाइरहेको छ, अ सिङ्गल सिट अफ पेपर क्यान नट डिटरमाइन माई फ्युचर, होइन? अङ्कले भन्दा पनि सिपले मान्छेको फ्युचरलाई डिटरमाइन गर्छ। तर राम्रो सिप भएको मान्छेले कतै न कतै राम्रो अङ्क ल्याउने गरेकै हुन्छन्। हामीले सबैले सुनेको एउटा कुरा हुन्छ कि अल्बर्ट आइन्स्टाइन चाहिँ कक्षामा फेल हुन्थ्यो अरे। के यो कुरालाई तपाईँ पत्याउनुहुन्छ? म त कतै पनि पत्याउँदिनँ। र यही सन्दर्भमा मैले केही दिन अगाडि एउटा आर्टिकल पढेको थिएँ कि आइन्स्टाइन कि सानी आमाले उहाँको आमालाई एउटा लेटर लेख्नु भएको थियो कि आइन्स्टाइन यसपालि पनि 99% मार्क ल्याएर टप गर्नुभएको छ। हो, जहिले पनि यदि हजुरसँग सिप छ भने लाइफको कुनै न कुनै मोडमा हजुरले सर्वोत्कृष्ट रिजल्ट ल्याउनु हुनेछ, सर्वोत्कृष्ट सफलता पाउनु नै हुनेछ भन्ने आशा राख्नुहोस्, विश्वास राख्नुहोस्। पक्कै पनि सिप राम्रो हुनाले तपाईँको भविष्य राम्रै हुन्छ। अहिलेको सन्दर्भमा भन्नुपर्दा आम मानिसहरूमा चाहिँ पढेर केही पनि हुँदैन, पैसा नै सबैभन्दा ठुलो कुरा हो भन्ने धारणा पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? पैसा मात्रै ठुलो कुरो त पक्कै पनि होइन होला, शैक्षिक मापदण्ड, शैक्षिक योग्यताहरूले पनि त्यसमा म्याटर गर्छ होला धेरै कुराहरूमा। तपाईँले के लाग्छ? पैसाले हामीलाई यो हाम्रो कुरा भनेर केही कुरा किन्न अथवा यस्तो गर्ने त पक्कै पनि मद्दत गर्ला। तर एउटा जुन विश्वास छ हाम्रो वेदहरूमा, वसुदैव कुटुम्बकम भन्नाले यो आफ्नो अरूको त यो साँघुरो मानसिकता भएको मानिसले सोच्छन्, जसको हृदय विशाल हुन्छ त्यसले पैसा मात्र होइन कि सम्पूर्ण सृष्टिमा भएका सम्पूर्ण जीव जन्तु तथा सम्पूर्ण अब्जेक्ट जति कुरा छन् सबैलाई आफ्नो ठान्छ, त्यसलाई आफ्नो ठानेर त्यसप्रति आफ्नो कर्म गर्छ भने उसले पनि सफलता नै पाउँछ। अब यदि पैसाकै बारेमा कुरा गर्ने हो भने आजकै अन्तर्वार्तामा माधव नेपाल सरले पनि धेरै राम्रो कुरा गर्नुभएको थियो कि पैसालाई न त भुटेर खान सकिन्छ न त उमालेर खान सकिन्छ। अझ म यसमा के थप्दिउँ भने यसलाई केसो खालेर पनि खान मिल्दैन के। यदि खान मिल्दैन, पैसामा सुत्न मिल्दैन, पैसामा बस्न मिल्दैन भने के काम लाग्यो त? पैसा सबभन्दा बढी काम लाग्ने भनेको मान्छेको आशीर्वाद हो, आफ्नो आत्मविश्वास हो र आफ्नो मानसिकता हो। त्यसैले जहिले पनि आफ्नो मानसिकता राम्रो गर्नुहोस्, त्यसले आफ्नो आत्मविश्वास हजुरले आफै आयोजन गर्नुहुन्छ। आत्मविश्वास र मानसिकता राम्रो छ, समाजको भलो गर्नुभयो भने धेरैभन्दा धेरै आशीर्वाद पनि पाउनु हुनेछ। र यो सबै पक्ष राम्रो भइदियो भने भनिन्छ एक सबै प्लसलाई जोडियो भने रिजल्ट सहीले पनि प्लसै आउनेछ के। त्यसैले यदि सबै कुरा पोजिटिभ भइदियो भने तपाईँको रिजल्ट जहिले पनि पोजिटिभ नै हुन्छ। र यो कुरा सबैलाई मेरो तर्फबाट एउटा सन्देश तथा मेरो तर्फबाट एउटा शुभेच्छा पनि हो, शुभकामना पनि। धन्यवाद। तपाईँले देश विदेशबाट धेरै मानिसहरू हेर्दै हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? उहाँलाई चाहिँ केही सन्देश दिनु पर्यो भने के भन्न चाहनुहुन्छ? अब मेरो सन्देश त मेरो यो सफलता तथा मैले अहिलेसम्म दिएका अन्तर्वार्ताहरूमा धेरै ठाउँमा आइसकेको छ। तैपनि यदि वन सेन्टेन्समा टुङ्ग्याउनु पर्यो भने, एकै वाक्यमा टुङ्ग्याउनु पर्यो भने म एउटा कुरा भन्न चाहन्छु कि आफ्नो इष्टमाथि विश्वास राख्नुहोस्, आफ्नो कर्ममाथिको समर्पण देखाउनुहोस्, आफ्नो धर्मलाई सर्वश्रेष्ठ मान्नुहोस् र आफ्नो परिश्रमलाई कहिले पनि नत्याग्नुहोस्। तपाईँको आत्मविश्वासले तपाईँको परिश्रमको साधनमा चढाएर सर्वोत्कृष्ट बनाउनेछ। र यही मेरो सन्देश पनि हो, यही मेरो आग्रह पनि हो। हुन्छ, समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद आशिषजी। धन्यवाद।